नमस्कार, कार्यक्रम टक अफ द टाउनको आजको यो श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। हामी टक अफ द टाउनमा संविधान सभा निर्वाचनमा विजयी बन्नुभएका विजयी उम्मेदवारहरूसँग प्रत्यक्ष उहाँहरूको घर दैलो कार्यक्रममा पुगेका छौँ र उहाँहरूको स्थानीय क्षेत्रमा पुगेर त्यस क्षेत्रको विकासको लागि, त्यस क्षेत्रको सुरक्षाको लागि, त्यस क्षेत्रको समृद्धिको लागि चाहिँ कस्तो खालको पहल गर्नुहुन्छ भन्ने प्रतिबद्धता लिइरहेका छौँ। खास गरी त्यस आफ्नो क्षेत्र र बस्तीको सुरक्षाको लागि र विकासको लागि उहाँहरूले चाल्ने कदम चाहिँ के हुन्छ, फेरि पनि जनतामाझ गर्ने प्रतिबद्धता के हुन्छ, त्यो हामी बुझिरहेका छौँ। र यसै क्रममा आजको श्रृङ्खला हामीले ललितपुर क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 केन्द्रित राखेका छौँ। सबैभन्दा पहिले ललितपुर क्षेत्र नम्बर 3 र 1 केन्द्रित रिपोर्ट प्रस्तुत गर्छौँ र त्यस क्षेत्रबाट विजयी प्रतिनिधिहरू, जनप्रतिनिधिहरूसँग हामी संवादमा जुट्छौँ। यिनी हुन् सत्यमोहन जोशी। 1977 सालमा काठमाडौँको बखुम बहालमा जन्मिएका जोशी 1990 साल माघ 2 गएको महाप्रलयकारी भूकम्पको प्रत्यक्ष साक्षी पनि हुन्। 1990 सालको भूकम्पको सम्झना उनको मानस पटलबाट अझै हराउन सकेको छैन। त्यो रुख चाहिँ नाचे यसरी हल्ले के, त्यसपछि मरि मरि हाँसी हामी दुईजना छक्कलार रुख नाचिरहेको थियो। त्यतिकैमा त्यो घरको धनी सवार थियो, त्यो दरबारको लक्ष्मी निवास दरबारको सवार थियो ऊ आएर हामी चाहिँ नाचिराखेको के अरे हाँसिराखेको देखेरे गाली गरेर उहाँ कत्रो त्यो दरबार भड्क्यो, फल्ना भयो बिग्रिसक्यो घर तिमीहरू यहाँ हाँसिरहेको छ मर आएर गाली सरी गरे के भने भूकम्प भयो, भुइँचालो गएको यहाँ त्यहाँ के थाहा रहे भुइँचालो। ललितपुर क्षेत्र नम्बर 1 र 3 स्थलगत रिपोर्ट तयार पारिरहँदा जोशीले पहिलाको ललितपुर र हालको ललितपुरको संरचनामा निकै ठुलो भिन्नता आएको देखेका छन्। पहिलेको बस्ती र अहिलेको बस्तीमा धेरै फरक भयो। पहिलेको तपाईँ घोचो घर हुन्थ्यो, अब चाहिँ तपाईँको अग्ला घर बनाइदिए। मसिनेर रड तानेर ल्याउँदाखेरि यतातिर अघिल्तिरको त्यो रडको जम्मै झन्नै अगाडिको त्यो जम्मै रडको पाङ्राको पोर्सन बाहेक अरू जम्मा देखिन्थ्यो तपाईँको, त्यो पनि छेकियो। 68,922 कुल घर धुरिरहेको ललितपुर जिल्लामा यस उपमहानगरपालिकाभित्र भने कुल 34,996 घर धुरी अवस्थित छन्। ललितपुर उपमहानगरपालिकाले जनाएअनुसार 2059 साल माघ 2 नेपाल सरकारद्वारा स्वीकृत राष्ट्रिय भवन निर्माण संहिता सबैभन्दा पहिला ललितपुर उपमहानगरपालिकाद्वारा लागू गरिएको भनिएको छ। तर ललितपुर क्षेत्र नम्बर 3 स्थित पाटन ढोका आसपासका क्षेत्रमा पुग्दा देखिएको स्थलगत अवस्था यस्तो थियो। साँगुरा गल्लीभित्र बनेका यी गगनचुम्मी घरहरूको बाक्लो बस्ती, खुचमुच्च परेका घरहरू, त्यसमाथि साँगुरा गल्लीभित्र टोल नै निर्माण भइसकेको छ। भूकम्प वा आगलागी जस्ता प्रकोप आइहालेमा यो क्षेत्रले निकै ठुलो क्षतिको दर्द सामना गर्नुपर्ने देखिन्छ। यी त केही प्रतिनिधिमूलक दृश्य मात्र हुन्। अव्यवस्थित बसोबास, भवन संहिता विपरीत बन्ने घरहरू र तिनको संरचनाले अधिकांश क्षेत्रको अवस्था उस्तै जटिल देखिन्छ। अवस्था ललितपुर क्षेत्र नम्बर 1 पनि उस्तै छ। उपमहानगरपालिकाभित्रको क्षेत्र भएर पनि अधिकांश ग्रामीण बस्ती भएको ललितपुर क्षेत्र नम्बर 1 गोदावरी क्षेत्रका यी घर बस्तीहरूले ठुलै जनधनको क्षति हुने सङ्केत गरिरहेका छन्। त्यसमाथि पर्याप्त सुविधाको अभाव, सहज स्वास्थ्य उपचारको अभाव, एम्बुलेन्स दमकल जस्ता अत्यावश्यकीय सवारी साधनको व्यवस्थापन नहुनु, जनचेतनाको कमीका कारण प्रकोप पछिको यस क्षेत्रको अवस्था पनि उस्तै चुनौतीपूर्ण देखिन्छ। हेर्नु न, अहिले अस्तव्यस्त छ अरे, होइन भस्कियो भनेपछि अनि होइन भुइँचालायो भनेपछि दाबी नै छ अनि मर्ने छ। अब आउँदाखेरि यसलाई कसरी व्यवस्थित गर्ने होइन त्यो निकासतिर जानुपर्छ। यो बाटोघाटो अलिकति कमै छ, दमकलहरू आउनलाई अलिकति कठिनाइ छ। र अर्को कुरा, यहाँ हाम्रो यो पोखरीहरू
त्यो पोखरीबाट पानी ल्याउन पनि अलिक समस्या हुन्छ, त्यसै आग लागि अथवा त्यही दैवी प्रकोप पऱ्यो भने होइन। र अर्को कुरा भूकम्प न्यूनीकरण गर्नलाई चाहिँ अहिले नयाँ घर बनाउनको लागि, भूकम्प प्रतिरोधात्मक घर बनाउनको लागि त्यसको लागि एउटा के भने अहिले नयाँ प्रविधि विकास भएको छ, त्यसको त्यो आधारमा हामीले चाल्नु उपयुक्त होला जस्तो, अलिकति न्यूनीकरण चाहिँ त्यसबाट चाहिँ कम हुन्छ। मलाई लागेको कुरा के भन्दाखेरि, पहिला कच्ची इँटाबाट बनेको घरभन्दा सायद अहिले घर त्यहाँ राम्रै छ, भोलि छ, तर त्योभन्दा पनि राम्रो गर्ने हाम्रो कर्तव्य पनि हो, सबैको चाहना पनि हो, तर राम्रो भएमा अझ योभन्दा सुरक्षित हुने हाम्रो आशा छ। देशका महत्त्वपूर्ण परिवर्तन र घटनाका प्रत्यक्षदर्शी सत्यमोहन जोशी भन्छन्, ललितपुरको अहिलेको भौतिक अवस्था निकै डरलाग्दो गरी विकास भइरहेको छ। उत्तरतिरको मुहानतिर ठुल्ठुलो अग्लो घर बनाउनु हुँदैन, अहिलेदेखि चेक गर्नुपर्छ। यदि त्यो चेक गरिएन भने यो धारालाई, ढुङ्गे धारा सुक्छ, ढुङ्गे धारालाई प्रेसर बढ्छ, त्यसरी त्यो गर्नु हुँदैन। अहिले पनि भनिरहेको छ, त्यो कसले सुन्ने कसले त्यहाँ, अब टेक्निसियन त होइन तर एउटा मोटामोटी एउटा कमन सेन्सले पनि विचार गरेँ, अन्त अन्तको इक्जाम्पलले गर्दाखेरि पनि त्यो प्रेसराइज गर्दाखेरि त्यसको मुहानमा त्यो इफेक्ट पर्छ, गर्दाखेरि पानी चाहिँ आउँदैन। त्यसैले कमसे कम त्यस्ता ढुङ्गे धारा भएको ठाउँमा जहाँ जहाँ हुन्छ त्यसको मुहानतिर जस्तो छ त्यही तरिकाले चाँडातिर घर गर्ने बनाउनु दिनुपर्छ। अहिलेको सिमेन्ट प्रयोग गरेर ठुल्ठुलो घर बनाउनु दिनु हुन्न भन्ने कुरो एउटा मेरो आफ्नो सुझाव, सुन्ने कुरा कसले थियो। यो क्षेत्रलाई व्यवस्थित र सुरक्षित बनाउने पहल नथाल्ने हो भने प्रकोपले निम्त्याउने क्षति निकै भयावह हुने देखिन्छ। यो क्षेत्रका बासिन्दाको प्रकोपबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्न संविधान सभा निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 1 र 3 का विजयी यी जनप्रतिनिधिहरूले संविधान सभा, संसद र सरकारमा जिम्मेवार भएर भूमिका निर्वाह गर्नु आवश्यक छ। ललितपुर क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 3 मा पुगेर स्थलगत रूपमा तयार पारिएको यो रिपोर्टपछि अब हामी त्यहाँ स्थित जनप्रतिनिधिसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ, उहाँकै क्षेत्रमा पुगेर गरिएको कुराकानी। सबैभन्दा पहिले हामी ललितपुर क्षेत्र नम्बर 3 बाट नेपाली कङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै विजयी बन्नुभएका विजयी सभासद मदन बहादुर अमात्यज्यूसँग कुराकानी गर्नेछौँ। ललितपुर क्षेत्र नम्बर 3 लाई सुरक्षित र व्यवस्थित बनाउन उहाँको पहल चाहिँ के हुन्छ, यस विषयमा गरिएको यो कुराकानी। कार्यक्रम टक अफ द टाउनमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। विजय हुनुभयो, विजयभन्दा अगाडि पनि मत माग्दै आउनु भएको थियो यस क्षेत्रमा, विजयपछि पनि आइरहनु भएको छ, विजय अगाडि र विजय पछाडिको मतदाताहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ यस क्षेत्रका स्थानीयहरूको? होइन, विजय अगाडि उनीहरूको एउटा चाहिँ के भने, यो क्षेत्रमा विकास भएको छैन, यो क्षेत्रको चाहिँ दुःख सुख उनीहरूले पोख्ने गर्थ्यो र उनीहरूले के एउटा छ भने उनीहरूले त्यति धेरै विश्वास गर्न सकेको थिएन पहिलाको उम्मेदवारहरूले, पहिला जितेकाहरूले चाहिँ गरेको क्रियाकलाप अनुसार। त्यसो अहिले उनीहरूको भने के भने, जितेपछि तपाईँ आउनुहुन्छ कि हुन्न, हाम्रो समस्या हेर्नुहुन्छ कि हुन्न भन्ने थियो। अहिले म आइसकेपछि उनीहरू बडा खुसी भएका छन्, ए ल तपाईँ त आउनुभएछ ल। यस क्षेत्रको विकासको लागि चाहिँ कस्तो खालको माग थियो उहाँहरूको तपाईँसँग र तपाईँको कस्तो प्रतिबद्धता थियो? यो क्षेत्रको विकास भनेको तपाईँ खास गरेर पानी एकदम ठुलो समस्या छ ललितपुरमा, यहाँ सबै ठाउँमा यो क्षेत्रमा भन्दाखेरि क्षेत्रमा त ललितपुरभर नै, अनि बाटो भयो अनि धलहरू भयो, यो विशेष समस्याहरू छ यहाँ। यो उनीहरूको माग जायज माग थियो, यो जेन्युन माग कसै अति आवश्यक कुराहरू पनि हो, त्यो यसलाई चाहिँ मैले सम्बोधन गरेर अहिले पानीको लागि मैले बिडिङ गर्न सुरु गरिसकेको छु। एकदमै अव्यवस्थित बस्तीहरू छन् कि हाम्रो उपत्यकाको, काठमाडौँ ललितपुर भक्तपुर क्षेत्रहरूको, ललितपुरकै हेर्ने हो भने पनि यो कोर एरिया अति अव्यवस्थित, अति साँगुरा गल्लीहरू होइन, अग्ला अग्ला घरहरू र एकदम संहिता विपरीतका घरहरू जस्तो पनि देखिन्छ, कच्ची घरहरू पनि देखिन्छ। अब यो यसको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ होला, यसलाई व्यवस्थित बनाउनु? यो पुरानो सहर भनेको व्यवस्थित होइन, पुरानो सहर यस्तै हो, हेर्नुहोस् यसलाई तपाईँले यसरी नै यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ। यसलाई यो पुरानो सम्पदा सूचीमा पर्या सहर हो, विश्व सम्पदामा पर्या हो यो चाहिँ सहर, त्यसैले यसलाई चाहिँ कसरी यसलाई व्यवस्थित गर्ने भन्ने कुरा के भने, जे छ त्यही अवस्थामा यसलाई चाहिँ व्यवस्थित गर्ने हो। उपत्यका ठुलै खाले भूकम्पको जोखिममा छ पनि भनिन्छ, नेपालको भूखण्ड काठमाडौँ, अब त्यो सँगसँगै आगलागीहरू लगायत अन्य प्राकृतिक प्रकोपहरू भयो भने त यहाँ तत्काल राहत उद्धार हुने खालको त्यो खालको बाटोहरूको सुविधा पनि छैन, मान्छेहरू आत्तिने भाग्ने जस्तो भयो भने च्याप्ने जस्तो हुनसक्छ, त्यसको व्यवस्थापन अगाडि र पछाडिको व्यवस्थापन? कोर एरियामा धेरै ठुलो घर बनाउँदिनुहुन्न, त्यो चाहिँ नगरपालिकाले हेर्नुपर्ने कुरा, कति त 3 तल्ला 4 तल्लासम्म बनाउने, त्योभन्दा बढी घर बनाउनु दिनै हुन्न यहाँ। दोस्रो कुरो, आगलागीको लागि गाडी ल्याउने होइन, यहाँ पाइपलाइनिङहरू फिट गर्नुपर्छ,
जस्तो पहिला पनि गरेका थियौँ यहाँ पहिला पुरानो पुरानो उसमा पनि हामी पाइपलाइनिङहरू जोड्ने अनि त्यहाँबाट चाहिँ आगलागी भयो भने त्यहाँबाट चाहिँ विभिन्न सेन्टरहरूमा पाइपलाइन विभिन्न होइन विभिन्न सेन्टरमा त्यो लाइनिङ गर्नैपर्छ हामीले यो दमकल आउनुपर्छ दमकल आउनुपर्छ भन्ने कुरा होइन या आउनु पनि सक्दैन ल्याउनु पनि सम्भव पनि होइन त्यो यसमा त्यसलाई धेरै कुराहरू कसरी संरक्षण गर्ने र यसलाई यही अवस्थामा कसरी सुन्दर बनाउने त्यतिर हामीले सोच्नुपर्दछ त्यहाँदेखि चाहिँ अनि अरू मैले भने यो जस्तो अब यो तपाईँ मङ्गलबारको कुराहरू हुन्छ यो गाभालको जुन पर्यटकहरू हिँड्ने क्षेत्र बाटोहरू छ त्यसलाई कसरी राम्रोसँग व्यवस्थित गर्ने तपाईँलाई अब त्यो एरियामा चाहिँ ठुलो गाडी हिँड्नु नदिने होइन लामो समयदेखि यहाँ यही क्षेत्रबाट होइन राजनीति पनि गरिरहनु भएको छ यो समस्या पनि यहाँलाई थाहा छ यो पहल चाहिँ के गर्नुभयो व्यक्तिगत हिसाबले क्षेत्रगत हिसाबले पार्टीगत हिसाबले भन्ने प्रश्न राख्यो भने के हुन्छ जवाब म ललितपुरलाई सुन्दर सहरको रूपमा विकास गर्न चाहन्छु सुन्दर मात्र कि सुरक्षित र व्यवस्थित सुन्दर सुरक्षित व्यवस्थित सहर अब अहिले अहिले अहिलेकै अवस्थामा कुनै ठुलै खालको प्रकोप भयो भने चाहिँ अवस्था के होला यहाँको कस्तो दृश्य देख्नुहुन्छ 90 सालकै जस्तो यो एउटा मैले त्यो कल्पना गर्न सकिनँ तपाईँ यो विषयमा यसो आँखा चिन्न सोध्नुभयो भने तपाईँ जिउ काम छ त्यस्तो अवस्था छ यहाँ तपाईँ कुनै पनि अवस्था कसरी कसरी प्रोटेक्सन गर्नु सक्ने अवस्थै छैन अवस्थै छैन हेर्नुहोस् व्यवस्था पनि गर्ने त कुरा छोड्नुहोस् यहाँ होइन त्यस्तो अवस्था छ यसलाई अब कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले यति गम्भीर भएर सोध्नु पर्ने जस्तो दुईवटा फेजमा काम गर्ने परिपाटी बाहिर देखिन्छ जस्तै एउटा चाहिँ प्रकोपकै न्यूनीकरणको लागि के हुनसक्छ भन्ने उपाय र त्यसपछिको राहत उद्धार पुनर्स्थापना पुनर्निर्माणको क्रमलाई चाहिँ के हुनसक्छ भन्ने त्यो दुईवटामा चाहिँ कसरी हामी जान सकिन्छ होला होइन न्यूनीकरण गर्ने त हामीले अब अहिले पनि हामी भनौँ त्यसको लागि कार्य गर्न सकिन्छ व्यवस्थापन मैले भने व्यवस्थापन पछिमा यहाँ एउटा ललितपुर अर्को फाइदा छ जस्तो हाम्रो बहालहरू छ ठुल्ठुलो बहालहरू यहाँ त्यो एकदमै त्यो बेला पनि सोचेर बनाइरहेको चिजहरू हो तर त्यो बहालभित्र आजभोलि धेरै मन्दिरहरू बनाउने ऊ राख्ने गरिरहेको छ त्यो गलत कुरा हो कि त्यो बहाललाई त्यो बहालकै रूपमा त्यो ठुलो बहालको रूपमा राख्नुपर्छ त्यसले गर्दाखेरि मान्छेहरू त्यहाँ बहालभित्र मान्छेहरू सुरक्षित तरिकाले बस्न सकिन्छ राजनीति खिचातानीमै लागेर यहाँका विकास निर्माण यो यहाँले भन्नुभयो सुन्दर व्यवस्थित सहर बनाउने परिकल्पना अधुरै रहला नि फेरि किन होइन होइन राजनीतिक क्षेत्रतानी म रहन्न कि मेरो एउटा मान्छेले भन्थ्यो राजनीतिक क्षेत्रतानीको समय कुरै छैन यहाँ किन मसँग विल पावर छ र म गर्छु भनेर आएको छु यहाँ म राजनीतिक क्षेत्रतानीमा अल्झिरहनु पर्ने आवश्यक छैन मलाई यसको लागि चाहिँ यहाँका स्थानीयहरूसँग यहाँको सङ्घ संस्थासँग राज्य सरकारसँग पार्टीसँग कोसँग कस्तो अपेक्षा राख्नुहुन्छ यहाँ सबैसँग मैले सहकारी गर्नुपर्छ लोकल सङ्घ संस्थाहरू छ त्यहाँको उपभोक्ता समितिहरू छ लोकल पिपुल्सहरू छ राज्य छ सबैसँग मैले सहकारी गर्नुपर्छ किनभने लोकल पार्टिसिपेसन नभइकन काम गर्न सकिन्न तपाईँको यहाँको यही भनौँ यही ठाउँको चाहिँ कस्तो बनाउनु भने यही लोकल मान्छेको विचार हो उनीहरूसँग सहकारी गर्ने हो मैले र उनलाई मैले सपोर्ट गर्ने हो उनीहरूसँग विचार लिनु हो तर मेरो विचार पनि उनीहरू राख्ने हो कुन चाहिँ ठिक हो त्यो इम्प्लिमेन्ट गर्ने हो कुरा हो त्यसमा गभर्मेन्टको पार्ट पनि चाहिन्छ गभर्मेन्ट सहयोग पनि चाहिन्छ कहिलेसम्म यो सहरलाई सुरक्षित र व्यवस्थित बनाउनुहुन्छ तपाईँ ललितपुरलाई हामी 5 वर्षमा धेरै काम गरिसकेका हुन्छौँ हामीले धेरै काम गरिसकेका हुन्छौँ किनभने मैले भने यो कुरा के भने अहिलेसम्म यहाँ कामै भएको रहन्छ मैले देखेँ मलाई अचम्म लाग नेपालको दोस्रो सहर उपत्यकाभित्र क्यापिटलभित्रको यो राजधानी सँगैको सहर तर यहाँ यस्तो अव्यवस्थित बाटो छैन एउटा विडम्बना के छ भने म तपाईँलाई के भन्छु भने संसारमा सहर बसाउँछ पहिला अनि मान्छे बस्छ त यो नेपाल यस्तो ठाउँ हो जहाँ मान्छे बस्छ अनि सहर बन्ने जान्छ उल्टो ठाउँ के हो त्यो भएर यो प्रथालाई हामीले रोकेर हामीले कसरी यसलाई अब आएन यो सहरको विकासको क्रममा हामीले के गर्नुपर्ने नियमहरू कानुनहरू बनाएर जनतालाई पनि बुझाएर जनतालाई बुझाउनु अति आवश्यक छ अनि त्यो अनुसार हामीले गयौँ भने मलाई जहाँसम्म लाग्छ यो कोरेर भन्दा बाहिरको पनि हामी नयाँ सहरहरू व्यवस्थित गर्न सक्छौँ र कोरेर भित्र त हामीले खालि संरक्षण गर्ने तपाईँले भन्नुभएको छ संरक्षण गर्नेहरूलाई एउटा चाहिँ सुरक्षित गर्ने र सुन्दर बनाउने 5 वर्षभित्रमा यसको मुहार चेन्ज हुन्छ त्यसो एकदम हुन्छ हामी गर्छौँ डेडिकेट एकदम डिटरमाइन्ड छौँ हामी हस् धेरै धन्यवाद केही न केही गरेर देखाउँछौँ धेरै धन्यवाद प्रतिबद्धताको लागि पनि यो समयको लागि पनि 5 वर्षपछि मात्रै होइन अगाडि पनि हाम्रो यस्तै खालको तपाईँको गतिविधिहरूलाई हामीले वाच गर्दै जानेछौँ तपाईँका प्रतिबद्धताहरू प्रतिक्रियाहरू र जनताका प्रतिक्रियाहरू पनि हामी प्रस्तुत गर्दै जानेछौँ र 5 वर्षपछि फेरि यो फाइल टेप बोकेर आउँछौँ हामी तपाईँसँग धन्यवाद तपाईँलाई धन्यवाद र म के भन्छु जनतालाई पनि के भन्न चाहन्छु मसँग एउटा सोच छ मसँग एउटा सपना छ ललितपुरको लागि तर मलाई म एक्लै गर्न सक्दिनँ मलाई सबैको साथ सहयोग चाहिन्छ जस्तै मेरो मेसिनरी मेरो भनेको लोकल एक्समा लोकल लिडरहरू जुन चाहिन्छ त्यो पनि मलाई चाहिन्छ त्यसैले म जनतासँग जाँदैछु म थ्याङ्क यू थ्याङ्क
शेयर मार्केट कम्प्लेक्स पुतली सडक काठमाडौँ फोन 42 51 304 सबैजना घुडा टेकी ओत्लाग होइन जम त्यो ठाउँ सुरक्षित छैन आफ्नो टेस्ट मुनि गएर ओत्लाग छिटो मद्दत चाहिएमा सिटीको प्रयोग गर्नु ल है त एक दुई तिन ठिक त छौ तिमीहरू यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो दर्शकहरू हामी कार्यक्रम टक अफ द टाउनमा छौँ र टक अफ द टाउनको आजको श्रृङ्खलामा हामी ललितपुर क्षेत्र नम्बर 3 का मदन बहादुर अमात्यज्यूसँग कुराकानी गरिसकेका छौँ यसभन्दा अगाडि र अब हामी ललितपुर क्षेत्र नम्बर 1 तर्फ लाग्दैछौँ जहाँबाट नेपाली कङ्ग्रेसका युवा नेता उदय शमशेर राणा विजयी हुनुभएको छ र उहाँकै क्षेत्रमा हामी पुगेर त्यहाँका स्थानीयहरूसँगको कुराकानी र उहाँको फेरि पनि त्यहाँको विकास र समृद्धिका विषयमा कुराकानी प्रस्तुत गर्नेछौँ र उहाँका अबको योजना र रणनीतिहरू के रहेका छन् स्थानीयहरूको माग के रहेको छ हामी कुराकानी गर्नेछौँ ललितपुर क्षेत्र नम्बर 1 लाई व्यवस्थित र सुरक्षित बनाउन उहाँको योजना चाहिँ के रहेको छ हामी जुट्नेछौँ अब कङ्ग्रेसका युवा नेता जसले ललितपुर क्षेत्र नम्बर 1 लाई प्रतिनिधित्व गर्नुभएको छ उदय शमशेर राणाज्यूसँगको कुराकानीमा यहाँलाई धेरै स्वागत छ धन्यवाद हामी कार्यक्रम टक अफ द टाउनमा यसभन्दा अगाडि स्टुडियोमा पनि कुराकानी गरेका थियौँ हजुर याद छ त्यो हजुर सबैभन्दा पहिले त चुनावभन्दा अगाडि यसरी आफ्नै क्षेत्रमा आउँदा र चुनावपछि विजयी बनेर आउँदाखेरि कस्तो अनुभव भइरहेको भोट अरू पार्टीलाई भोट हाले साथीहरूलाई पनि हामी पार्टीले नेपाली काङ्ग्रेसले यो संविधान सभाको निर्वाचन सफल पारिदिन उहाँहरूको पनि भूमिका छ र उहाँहरूलाई पनि धन्यवाद र विशेष धन्यवाद त हामीलाई नै भोट हाल्ने साथीहरूलाई धन्यवाद दिन हामी कस्तो खालको अपेक्षा थियो तपाईँसँग चुनाव अगाडि उहाँहरूले कस्तो खालको अपेक्षा प्रस्तुत गर्नुभएको थियो घर दैलो कार्यक्रममा त्यहाँ दुईवटा अपेक्षा एउटा अपेक्षा चाहिँ लोकतान्त्रिक संविधान लेख्ने त्यो चाहिँ एक नम्बर प्राथमिकतामा धेरै भोटर साथीहरूले भने र हाम्रो क्षेत्र चाहिँ ग्रामीण भेग पनि उपत्यका बाहिर पनि हाम्रो क्षेत्र पुग्छ र 18 वटा गाविस उपत्यका बाहिर पर्छ र त्यो गाउँहरूमा चाहिँ अलि बढी विकासको योजनाहरूको निम्ति चाहिँ उहाँहरू केन्द्रित हुनुभएको थियो कस्तो खालको विकास उहाँले खोज्नुभएको विकास कस्तो थियो हेर्नुहोस् यो हाम्रो क्षेत्र ललितपुर एक नम्बर क्षेत्र भने अत्यन्तै ठुलो क्षेत्र पनि हो र त्यहाँ 4-5 वटा भेग छ यहाँका यो गोदावरी भेगका सबैभन्दा ठुलो समस्या चाहिँ बेरोजगारीको समस्या यहाँ धेरै पढा लेखा युवा बेरोजगार धेरै पढा लेखा युवा साथीहरू यो एरियामा हुनुहुन्छ तर उहाँहरूले जब पाइरहनु भएको छैन र हामीहरूले पनि यो गोदावरी भेग अत्यन्तै सुन्दर भेग हो र यस यो भेगमा चाहिँ विशेष गरी पर्यटनको सम्भावना धेरै छ र यो क्षेत्रमा पर्यटक क्षेत्रको घोषणा मात्र होइन त्यसलाई पर्यटक ल्याउने एउटा वातावरण सृजना भयो भने धेरै युवाले आफै जागिर पाउने यहाँ परिस्थिति पनि आउँछ यो सबै कुरा अब कङ्ग्रेसको हातमा सत्ता र सरकार आइसकेपछि ठुलो दल भइसकेपछि जनताले त तपाईँले गर्न सक्नुहुन्छ अथवा गर्नुहोस् भनेर पठाइसकेपछि अब त पुरै अपेक्षा राख्न सक्छ होइन एकदम होइन त्यो साथसाथै अहिले हाम्रो विशेष गरी हाम्रो तरुण दलको भनाइ के छ भने यो 3 अहिले मुख्य कुरा छ एउटा सरकार चलाउने एउटा तपाईँको संविधान बनाउने र अर्को चाहिँ तपाईँको यो देशको आर्थिक विकास गर्ने र यो 3 चिजलाई छुट्टै रूपले हामीले हेर्नुपर्छ एउटै आँखाले हामीले हेऱ्यो भने त्यहाँ तपाईँको संविधान बनाउने कुरोमा समस्या आयो भने त्यसले सरकारमा पनि समस्या ल्याउने भयो हाम्रो आर्थिक विकासमा पनि समस्या ल्याउने भयो हामीले कार्यक्रम टक अफ द टाउनमा उठाइरहेको विषय मुख्य गरी सामाजिक सुरक्षाको विषय पनि हो यसभन्दा अगाडि पनि हामीले कुराकानी गऱ्यौँ यस क्षेत्रको जोखिमको व्यवस्थापनको लागि
र कुनै खालको प्रकोप नै भइहाल्यो भने पनि यहाँ यही नजिकै राम्रो ठुलो अस्पताल पनि छैन र त्यसको तत्काल रेस्पोन्स र रेस्क्यु गर्ने परिपाटी पनि यहाँ देखिँदैन अथवा त्यो खालको हामीले विकास गर्न पनि सकिरहेका छैनौँ र राजधानीबाट मगाएर आउँदाखेरि त्यसले झन् भयावह र अस्तव्यस्तता निम्त्याउन सक्छ। त्यो सम्भावित जोखिम र त्यसको क्षति न्यूनीकरण र व्यवस्थापनको लागि चाहिँ तपाईँले केही सोध्नु भएको छ? अब तपाईँको अहिले विशेष गरी अब नेचुरल डिजास्टरको कुरा गर्दाखेरि नेपालमा आग लागि र तपाईँको अर्थक्विकको कुरा आउँछ र हामीले योभन्दा हालसालै मैले बुझेअनुसार ललितपुर नगरपालिकाले 2-3 एम्बुले त्यो फायर ब्रिगेड पनि ल्याएको छ र त्यसले पनि अलिकति सहज पार्छ जस्तो मलाई लागेको छ। तर साथसाथै अहिले हामीले जिल्ला विकासमा पनि त्यो किसिमको फायर ब्रिगेड ल्याउन सके भने त्यसले पनि सहयोग गर्ला। तर त्यो जिल्ला विकास र नगरपालिकाको केही कोअर्डिनेसन पनि हुनुपर्छ र अहिले हामीले यो ललितपुर जिल्ला अस्पताल अहिले पाटन अस्पताल जुन लगनखेलमा छ त्यहाँ नै त्यो जिल्ला अस्पतालको कोटा पनि छ। हामीले चाहिँ जिल्ला अस्पताललाई यो क्षेत्रमा सार्ने हाम्रो एउटा योजना पनि छ। त्यसमा पाटन जिल्ला अस्पताललाई त्यसैलाई सार्ने कि तपाईँ होइन त्यसको जुन सरकारी कोटा 20 बेडको कोटा हुन्छ सम्भावित ठुलै खालको प्रकोप भयो भनेर त्यसलाई चाहिँ तपाईँको जनप्रतिनिधिको नाताले तपाईँले सम्बोधन गर्न सक्नु भएन भने त तपाईँको विजय र तपाईँको पदसँग पनि जोडिने विषय हुन्छ। त्यो कुरो कुनै क्षेत्र र कुनै व्यक्तिमा केन्द्रित हुँदैन। अहिले ठुलो भुइँचालो नेपालमा गयो भने सबभन्दा बढी समस्या नगरपालिकाभित्र हुन्छ। हेर्नुहोस् गाउँमा भन्दा पनि नगरपालिकाभित्र हुन्छ। त्यसैले हामीले कुनै क्षेत्र केन्द्रित होइन अथवा जिल्ला केन्द्रित होइन, यो त तपाईँको पुरै भ्यालीलाई नै हेर्ने हिसाबले हुन्छ। अहिले ठुलो भुइँचालो गयो भने अहिले उपत्यकामा आउने सबै पुलहरू भत्किने सम्भावना छ। हेर्नुहोस् र एयरपोर्ट पनि बिग्रिने सम्भावना छ। उपत्यकामा आउने सबै पुलहरू भत्किने, पानीको लाइन बिग्रिने, टेलिफोन लाइन कट्ने, एयरपोर्ट बन्द हुने भए पनि हाम्रो गाउँतिर भन्दा पनि नगरपालिकामा त्यो योभन्दा बढी समस्या ल्याउँछ। किनभने गाउँतिर यो गाउँ हाम्रो क्षेत्रको गाउँहरू मात्र होइन, गाउँहरू बढी सहरभन्दा सेल्फ सफिसियन्ट हुन्छ। सहरमा त तपाईँ पानी ल्याउन पनि समस्या हुन्छ। यहाँ त पानीको पाइप फुट्यो भने खोला त नजिकै छ, कुलोहरू नजिकै छ, ल्याउन सकिन्छ कि खाने पानी? सहरमा त अत्यन्तै ठुलो समस्या पर्छ। अब सहरकै लागि राजधानीलाई नै जोगाउनको लागि चाहिँ अब हामीले यसभन्दा अगाडि पनि कुराकानी गऱ्यौँ, घोषणा पत्रमा राख्छु भन्ने कुरा थियो। घोषणा पत्रमा पनि उठेको छ, कङ्ग्रेसले राखेको छ जोखिम व्यवस्थापनलाई बिस्तारै यसलाई चाहिँ ध्यान केन्द्रित गर्दै जाने, यतातर्फ अगाडि बढ्ने भनेर पनि उसले लेखेको छ। तपाईँले यो पनि बुझ्नुभएको विषय भयो, यसलाई चाहिँ कसरी उठाउनुहुन्छ अब संसदभित्र अथवा संविधान सभाभित्र उठाउन सकिन्छ कि सकिँदैन? होइन, संविधान संसदभित्र संविधान सभाभित्र उठाउन सकिन्छ, साथसाथै पार्टीले गर्ने नेतृत्व लिने सरकारमा सरकारको योजनाहरूमा पनि यो विषय प्राथमिकतामा पर्न एकदमै यो पर्नु पनि पर्छ। नेचुरल डिजास्टर भने कहिले पनि आउन सक्ने एउटा सम्भावना हो। तपाईँको विशेष गरी केही वर्ष अगाडि सुनामी आएपछि यो चाहिँ धेरै मान्छेको मनमा माइन्डमा परिसकेका छ। त्यसैले अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा अवेरनेस पनि क्रिएट गर्नुपर्छ हामीले, र साथसाथै हामी राजनीतिमा लाग्या संविधान सभाका सदस्यहरूले यस्तो टेक्निकल विषयमा हामीलाई सबै थाहा हुँदैन, त्यसैले हामीले एक्सपर्टहरूसँग पनि कन्सल्ट गरेर सरकारी पोलिसीहरूमा पनि र यसको निम्ति सरकारले बजेटहरू पनि छुट्याउनु पर्छ। र विशेष गरी यो घरहरू नगरपालिकाभित्र अथवा गाउँमा अथवा उपत्यका बाहिर पनि घर बनाउँदाखेरि पनि अलिकति संहितालाई गर्नुपर्छ। हामीले बुझिरहेछौँ केही नियम भए तापनि धेरै नियमहरू मिचेर विशेष गरी उपत्यकाभित्र घरहरू बनाएको छ, र साथसाथै एकदम अत्यन्तै यो भुइँचालो गइसकेपछि भुइँचालो भन्दा पनि भुइँचालो गइसकेपछि बढी मान्छे मर्ने गर्छ। हामीले
यो फिल्डमा लागेका एक्सपर्टहरूको कुरोहरूलाई पनि लिएर सरकारी पोलिसीमा हामीले राख्नुपर्छ। तर प्रिन्सिपली नेपाली काङ्ग्रेसले यसको आवश्यकता बुझिसकेका छौँ र यी कुराहरूलाई पनि हामीले इन्क्लुड यो हाम्रो पोलिसीहरूमा सरकारको पोलिसीमा हाल्नुपर्छ भन्ने हाम्रो नेपाली काङ्ग्रेसको धारणा यो घोषणापत्रमा हामीले लेखिसक्यौँ। हामी यसभन्दा अगाडिको कार्यक्रममा यहाँसँगै हामीले स्टुडियोमा कुराकानी गर्दाखेरि केही कमिटमेन्टहरू आएका थिए, जस्तै युवाहरूलाई चाहिँ हामीले तालिम दिएर अगाडि बढाउन सकिन्छ अनि त्यसको लागि आवश्यक पऱ्यो भने हामीले नै पनि तालिमहरू लिन सकिन्छ, भोलिन्टियरली चाहिने युवाहरूलाई परिचालन गर्न सकिन्छ भन्ने खालको, त्यस्तो केही गरियो वा अझै योजना छ? यो तपाईँको गरिने भन्दा पनि हामीले लिखित कमिटमेन्टै गरेका छैन, मौखित पनि गरेका छौँ, लिखित पनि गरेका छौँ तपाईँकै स्टुडियो अवश्य, र हामीले त्यो पछि लगभग हाम्रो संविधान यो संविधान सभाको निर्वाचनमा हामी सबै घुम्यौँ, त्यसैले त्यतातिर हामी केन्द्रित पनि हुन सकेनौँ। तर हाम्रो एउटा तपाईँहरूसँगै समझदारी गरेर के थियो भने कतिपय ठाउँमा तरुण दलका युवा साथीहरू मात्र होइन आठैवटा राजनीतिक पार्टीका युवा सङ्गठन मिलेर त्यो ट्रेनिङ गर्ने, तर ट्रेनिङ गराउने चाहिँ त एक्सपर्टहरू चाहिँ तपाईँहरूकै मार्फत आउने भन्ने कुरो छ, त्यसमा हामी तयार छौँ। करिब करिब अन्त्यतिर अब यत्रो विषय सबै विषय यहाँलाई थाहा पनि छ, युवाहरू कसरी परिचालन हुनसक्छ, सम्भावित जोखिम, त्यसपछि त्यसको क्षति, त्यसको व्यवस्थापनको लागि अब तपाईँ विजयी बनेर जानुभएको छ, यस क्षेत्रलाई प्रतिनिधित्व गर्दै कङ्ग्रेस ठुलो पार्टी भयो, सरकारको नेतृत्व गर्दैछ, साँच्चै अब यस क्षेत्र यो कसरी प्राथमिकतामा पर्छ, कसरी विश्वास व्यक्त गर्न सक दिलाउन चाहनुहुन्छ आम जनताहरूलाई र कसरी योजना बनाएर अगाडि बढ्नुहुन्छ, एकदम समीक्षात्मक रूपमा संक्षेपमा? अब सबैभन्दा पहिला कुरा त हेर्नु सुनिलजी, अब हामीले के गर्नुपर्छ भने हामीले एक वर्षभित्र यो लोकतान्त्रिक संविधान लेख्नुपर्छ। यो लोकतान्त्रिक संविधान लेखिसकेपछि यो देशले पनि यो राजनीतिक पार्टीहरूले पनि सरकारको पोलिसीहरूले पनि एउटा रोड म्याप पाउँछ, त्यो पछि बिस्तारै बिस्तारै अरू काम गर्न हामीलाई सजिलो हुन्छ, त्यो सामाजिक काम होस् त्यो आर्थिक काम होस् हामीलाई गर्न सजिलो हुन्छ। त्यसैले म सबै पार्टीका नेता कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँ आइदिनु भयो हाम्रो यो टेलिभिजन टक सोमा, स्थलगत स्थानमै आएर हामीलाई समय दिनुभयो, त्यसको लागि फेरि पनि कमिटमेन्टहरू आएका छन्। ठुलो दल पनि नेपाली कङ्ग्रेस बनेको छ, जनताहरूले जिताएर पनि पठाएका छन्, ठुलो अपेक्षा भरोसा तपाईँहरूसँग जोडिएको छ, त्यसमा तपाईँहरू खरो रहनुहोस्, डरो उत्रनुहोस्। यो सँगसँगै एक वर्षमा संविधान र त्यसपछि विकास निर्माणका कामहरू जो दिगो विकासको रणनीति अख्तियारी गरेर नेपाली कङ्ग्रेस अगाडि बढ्न सकोस्, यसको लागि धेरै धेरै शुभकामना पनि छ। यसको निम्ति धन्यवाद र तपाईँहरूले दुःख गरेर यो एक नम्बर क्षेत्र ललितपुर एक नम्बर क्षेत्रमा तपाईँ लगायत तपाईँका क्रुका साथीहरू आउनुभयो, हामी सबै एक नम्बर क्षेत्रका दाजुभाइ दिदीबहिनीको तर्फबाट तपाईँहरूलाई धन्यवाद। हस्, थ्याङ्क यू। Talk of the town. Talk of the town.